सर्वदृष्टि प्रहाणाय यसद्धर्मं देशयत् अनुकंपमुपादाय तन्नमस्यामि गौतमम। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना। सर्वप्रथम आज मिति 2079 वैशाख 7 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित धर्म प्रवचनमा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दर्शकवृन्दहरूमा म यस नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक गिसिङ इचोको तर्फबाट यहाँहरू सबैलाई नमस्कार तथा न्यानो अभिवादन ठक्राउन चाहन्छु। अब हामी फेरि धेरै दिनपछि जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत फेरि हामी भेट्न पायौँ, त्यसमा धेरै खुसी छौँ। आजको मूल विषयमा प्रवेश हुने अगाडि हामी पूर्वाभ्यास अथवा आशय राम्रो बनाउने, त्यसको कारणले यहाँहरू सबैले अञ्जलीवतद्वारा शरणगमन तथा चितौत्पात हामी सबै सँगै गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय सांजे थमजे दुबे गोंदोजे जिबे ngोwo nye kunjo sumje tsawa de lama namla cha se lo chamjo semjo rimbo je mage panam ge yuruji geba nyamba meba gone gondo pe warai sho आजको विषय भनौँ नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोसाङ दावाज्यूको बोधवासी बोधिसत्वाचार्य अवतार प्रवचनको 21औं श्रृङ्खलामा हामी पुगेका छौँ। आजको विषयमा उपादन हेतु रूपी मतिशोधन एवं मौलिक चित्तग्रहण भनेर आजको जुन विषय छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ भने यहाँहरू सबैले भन्न चाहन्छु। कारण चाहिँ के हो भन्दाखेरि आजको विषय चाहिँ उपादन मतिशोधनको उपादन हेतु र त्यसै गरी मौलिक
बोधिचित्त ग्रहण गर्ने विधि आजको योमा यस विषयभित्र हामी अध्ययन गर्नेछौँ। त्यसको कारणले अनि मौलिक बोधिचित्त ग्रहण गर्नको लागि, मौलिक बोधिचित्त उत्पन्न गर्नको लागि त्यसको अगाडि के जानुपर्छ भन्दाखेरि हेतु र प्रत्यय भनेर, अब हेतुमा पनि उपादान हेतु र सहज अनि हेतु भनेर त्यो दुई अगाडि जानुपर्छ। त्यसमा चाहिँ सहज हेतु भनौँ, त्यो चाहिँ अस्ति हामी दोस्रो बोधिचार्य अवतारको दोस्रो परिच्छेदभित्र अनि शरणगमन, पाप शोधन गर्ने, त्यसै गरी पूजा गर्ने गरेर 8 अङ्ग अनि के अरे द्वारा पुण्य सञ्चय गर्ने र पाप शोधन गर्ने भनेर त्यो दुई हामीले अध्ययन गरिसकेको थियौँ, दोस्रो परिच्छेद र तेस्रो अस्तिको त्यो सम्म। त्यसको कारणले त्योहरू सबै के हो भन्दाखेरि सहज हेतु भनौँ त्यो। जस्तै कि हामी खेतमा अन्न उम्रिनको लागि मूल बिउ एउटा त चाहिन्छ र साथै के चाहिन्छ भन्दाखेरि मलहरू अनि पानीहरू त्यस्तोहरू रहेछ नि त। त्यसै गरी त्यहाँ अनि ढुङ्गाहरू त्यस्तो छ भने तिनीहरू सबै फाल्ने त्यस्तो गर्नुपर्ने रहेछ नि। हो त्यही जस्तो गरेर यो बोधिचित्त ग्रहण गर्नको लागि त्यसको अगाडि के जानुपर्छ भन्दाखेरि सहज हेतु भनेर पाप शोधन र पुण्य कमाउने, पुण्य सञ्चय गर्ने भने त्यो दुई जानुपर्छ। त्यो दुई चाहिँ हामीले अस्ति अध्ययन गरिसकेको हौँ। र आज चाहिँ के आउँछ भन्दाखेरि मूल अनि हेतु चाहिँ उपादान हेतु भनेर त्यसको विषयमा हामी कसरी मतिशोधन गर्नुपर्छ भने त्यसको विषयमा आउँछ। जस्तै कि खेतमा अन्न उम्रिनको लागि मल र अनि पानीहरू त्योहरू सबै राम्रो भए तापनि यदि त्यसमा मूल चाहिँ के चाहिन्छ भन्दाखेरि बिउ चाहिन्छ त्यसमा रोप्नको लागि। त्यही जस्तो गरेर हामीले बोधिचित्त ग्रहण गर्नको लागि, बोधिचित्त उत्पन्न गर्नको लागि अनि पाप शोधन, पुण्य सञ्चय गर्ने र साथै मूल चाहिँ के चाहिन्छ भन्दाखेरि बोधिचित्त उत्पन्न गर्नको लागि उपादान हेतु भने त्यो चाहिँ चाहिन्छ। त्यसको कारणले त्यो एउटा महत्त्वपूर्ण रहेछ भनेर भन्न चाहन्छु। र हामीले मनमा राख्ने एउटा के छ भन्दाखेरि यो जुन अहिले बोधिचार्य अवतार जुन आचार्य शान्तिदेवले रच्नु भएको छ त्यो चाहिँ एउटा महायान बौद्ध धर्मभित्रको एक अद्भुत भनौँ त्यस्तो एउटा धर्म हो। यो चाहिँ हामीले मनमा राख्नुपर्छ। कसरी भन्दाखेरि महायान बौद्ध धर्ममा हामी अभ्यास गर्नको लागि सर्वप्रथम हामीले के चाहिन्छ, बोधिचित्त उत्पन्न हुनुपर्छ हामीले। त्यसको कारणले यो जुन ग्रन्थभित्र के आउँछ भन्दाखेरि पहिला बोधिचित्तको लाभ, त्यहाँदेखि बोधिचित्त उत्पन्न गर्ने उपायहरू, कारणहरू, हेतु प्रत्ययहरू देखाउँछ। त्यसद्वारा बोधिचित्त ग्रहण गर्ने र बोधिचित्त ग्रहण गरिसके पश्चात त्यो बोधिचित्तलाई नष्ट हुन नदिएर कसरी अनि त्यसको शिक्षाहरूलाई पालना गर्नुपर्छ भनेर त्यसको विषयमा सबै अनि एकदमै विस्तृत रूपले यो जुन अहिले बोधिचार्य अवतार ग्रन्थभित्र आउँछ। त्यसको कारणले यो जुन धर्म छ, ग्रन्थ छ, त्यो चाहिँ हाम्रो यो महायानहरूको लागि एकदमै महत्त्वपूर्ण त्यस्तो रहेको छ भने भन्न चाहन्छु। र विशेष गरी हामी जुन तिब्बत र हिमाली क्षेत्रमा भएको जुन साधकहरू छन्, हामी अभ्यास गर्ने धर्मावलम्बीहरू छन्, तिनीहरू सबै विशेष गरी महायान धर्म अनि अभ्यास गर्ने त्यस्तो साधक भएको कारणले पनि हामीले महायान धर्मको मूल चाहिँ के हो भन्दाखेरि बोधिचित्त हो। त्यसको कारणले हामीहरूले विशेष गरी यो बोधिचित्तको बारेमा अनि हामीले अध्ययन गर्नुपर्ने, बोधिचित्तको विषयमा हामीले पढ्नुपर्ने, त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो र हामीले अनिवार्य रूपमा त्यो चाहिँ पढ्न सक्नुपर्छ। यदि त्यो पढ्यो भने, बोधिचार्य अवतार हामीले अध्ययन गर्यो भने बोधिचित्तको लाभ, बोधिचित्त उत्पन्न गर्यो भने
त्यसको तत्कालीन लाभ के छ, त्यसले दीर्घकालीन भनौँ उत्कृष्ट रूपले त्यसले के फाइदा पुर्याउँछ भनेर त्यसको विषयमा, त्यसै गरी त्यस्तो अनि लाभ अनुशंसा भएको बोधिचित्त हामीले कसरी उत्पन्न गर्नुपर्छ भने त्यसको विषयमा पनि हामीले थाहा हुन्छ, ज्ञात हुन्छ। र त्यो मात्र नभई बोधिचित्त ग्रहण गरिसकेपछि, बोधिचित्त उत्पन्न गरिसकेपछि त्यसको शिक्षाहरूलाई अनि कसरी हामीले पालना गर्नुपर्छ भने त्यसको विषयमा पनि हामीले थाहा हुन्छ, ज्ञात हुन्छ। त्यसो कारणले हामी जुन अहिले महायान धर्मावलम्बीहरूले पनि विशेष गरी यो बोधिचार्य अवतार भने त्यो ग्रन्थ चाहिँ हामीले नपढे नहुने जस्तो भएको छ। त्यसको कारणले यो हामीले पढ्नुपर्छ। हामी तन्त्रमा जाने हो भने यो बोधिचित्त नभए हामीले तन्त्रको जुन हामी पाठ पूजाहरू गर्छौँ, अभ्यासहरू गर्छौँ, त्योहरू सबैमा पनि बोधिचित्त छैन भने त्यो कार्यहरू सबै महायान धर्ममा जाँदैन। त्यसको कारणले यो धेरै अनि महत्त्वपूर्ण रहेछ भने यो भन्न चाहन्छु। अब यसमा चाहिँ पहिला के आउँछ भन्दाखेरि बोधिचित्तको उपादान हेतु मधुसूदन र अनि एकछिन है, यहाँ उपादान हेतु रूपी मधुसूदन र मौलिक चित्त ग्रहण भनेर दुई विषय छ आजको त्यसमा। त्यसमध्ये पहिला चाहिँ उपादान हेतु रूपी मधुसूदन भने बोधिचित्त ग्रहण गर्नको लागि मूल उपादान हेतु, मूल हेतु चाहिँ के हो, त्यसमा हामीले चित्त तालिम दिने भने त्यसको विषयमा आउँछ। अब यहाँ चाहिँ त्यस्तो मधुसूदन चाहिँ विस्तृत रूपले अनि 8औं अनि बोधिचार्य अवतार ग्रन्थको 8औं परिच्छेदभित्र समाधि परिच्छेद त्यो भित्र आउँछ विस्तृत रूपले। तर यहाँ चाहिँ के हो भन्दाखेरि अहिले मौलिक बोधिचित्त ग्रहण गर्नको लागि अनि कसरी त्यो चित्तलाई तालिम दिनुपर्छ, मधुसूदन कसरी गर्नुपर्छ भने त्यसको सार जस्तो संक्षिप्तमा यहाँ भन्नुहुन्छ। त्यो चाहिँ हामीले जान्नुपर्छ। त फेरि मधुसूदनको मूल भनौँ त्यो चाहिँ विस्तृत रूपले गम्भीर तरिकाले 8औं परिच्छेदभित्र आउँछन्। तर पनि यहाँ चाहिँ अहिले मौलिक हामी चित्त ग्रहण गर्ने विधि यहाँ आएको कारणले गर्दा त्यसको अगाडि चित्त ग्रहण गर्नको लागि हाम्रो चित्तलाई कसरी तालिम दिनुपर्छ, मधुसूदन कसरी गर्नुपर्छ भने त्यसको विषयमा संक्षिप्त रूपले यहाँ आउँछ। त्यसको यो भन्न चाहन्छु। अब त्यहाँदेखि दोस्रो बोधिचित्तको उपादान हेतु मधुसूदनमा 4 भनेर अब यो त्यसमा पहिला मौलिक मधुसूदन, दोस्रो त्यसलाई युक्तिद्वारा विस्थापित, तेस्रो विशेष शरीर त्याग गर्ने र चौथो मधुसूदनको फलरूपी परार्थ हेतु प्राणिदान गरिने भनेर त्यो 4 हुन्छ। त्यसमा पहिला मौलिक मधुसूदन भने त्यो अब मधुसूदन गर्ने तरिका भनौँ त्यो चाहिँ धेरै प्रकारका हुन्छन्। जस्तै कि स्वपार अनि साटो पाटो भन्छ नि त, स्वपार साटो पाटोको चित्तद्वारा मधुसूदन गर्ने, चित्त तालिम दिने। त्यसै गरी 7 अनि हेतुफल उपदेशद्वारा अनि जुन्डेम्याङ्गा दुन भन्छ, 7 हेतुफल उपदेशद्वारा पनि मधुसूदन गर्ने। त्यसै गरी 4 असीम अनि अभ्यासद्वारा पनि मधुसूदन गर्ने भनेर मधुसूदन गर्ने तरिका विभिन्न हुन्छन्। तर यहाँ अहिले बोधिचार्य अवतारमा अहिले चाहिँ विशेष गरी कुन सम्बन्धी यहाँ भन्नुहुन्छ भन्दाखेरि पहिलो चाहिँ स्वपार साटो पाटो चित्त तालिम दिने भने सो र पार एक समान हो, दुःख नचाहिने सुख चाहिने एउटै हो भनेर दाक्षिण्यम्जे गोनेलो जाउँ भनेर भन्छन्। हो त्यसद्वारा अनि भन्नुहुन्छ। त्यसै गरी आफूभन्दा अरूलाई स्नेह बढी गर्ने, अरू प्राणीको लागि आफू त्याग्न सक्ने हो त्यस्तोको विषयमा यहाँ अहिले आउँछन्।
र यहाँ मतिशोधन भन्दाखेरि मतिशोधन भने मति भनेको चित्त, बुद्धि भनौँ, चित्त भनौँ, त्यही हो। शोधन भन्दाखेरि अब त्यसमा जुन हाम्रो मति, जुन हाम्रो सोचमा नकारात्मकको सोच एउटा हुन्छ र सकारात्मकको सोच हुन्छ। यहाँ अब मतिशोधन भन्दा चित्तलाई तालिम देऊ भन्दाखेरि जुन नकारात्मकको सोचहरू हुन्छन्, कुविचारहरू हुन्छन्, त्योहरू सबैलाई नष्ट गराउँदै र यतापट्टि चाहिँ अनि सकारात्मकको सोच अनि सुविचारहरू, राम्रो विचारहरू छन्, त्योहरू सबै वृद्धि विकास हुँदै जाने ओ त्यस्तोलाई के भन्छ भन्दाखेरि मतिशोधन भने त्यसले बुझ्नुपर्छ। मतिशोधन भनेको त्यो। फेरि यहाँ मतिशोधन भन्दाखेरि मतिशोधनको अर्थ चाहिँ फेरि आफ्नो मनलाई नियन्त्रण गर्ने त्यस्तोलाई अनि बुझ्ने हो भने त्यो मतिशोधन र मनलाई नियन्त्रण गर्ने भने त्यो दुईको अर्थ चाहिँ एकमा जान्छ। अब त्यो भन्दाखेरि भगवान बुद्धले जुन धम्मपदभित्रको चौथो वर्ग, त्यसमा चाहिँ बुद्ध वर्ग भन्छ। बुद्ध वर्गमा चाहिँ जेतवान अनि उसमा स्थानमा भगवान बुद्ध शाक्यमुनिले आनन्दलाई एउटा उहाँले भन्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ पाली भाषामा सबपापास आकरणं कुशलस उपसम्पद सचित्त परियोधपानं एतं बुद्धान शासनं भनेर, अर्थात् कुनै प्रकारको पाप नगर्नु, पुण्य सञ्चय गर्नु र चित्तलाई शुद्धिकरण गर्दै लैजानु, यी नै बुद्धका शिक्षा हुन् भनेर। यो अहिले मतिशोधन भने चाहिँ आफ्नो मनलाई नियन्त्रण भन्दाखेरि आफ्नो मनमा भएको जुन नराम्रो सोच, नकारात्मक सोचहरू हुन्छन्, त्योहरू सबैलाई नष्ट गर्ने अनि शुद्धिकरण गर्ने हो। त्यसले बुझ्यो भने अनि यो अहिले बुद्धले चित्तलाई शुद्धिकरण गर्दै लैजानु, यी नै बुद्धको शिक्षा हुन् भने हो। त्यो र मतिशोधन भने एक अर्थमा पनि हामीले बुझ्न सक्छौँ। त्यो चाहिँ यो एउटा भन्न चाहन्छु। अब त्यसपछि चाहिँ एकछिन है। अब यहाँ पहिलो मौलिक मतिशोधनको बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर, मौलिक मतिशोधनको बारे यहाँ रहेछ है। शरीर र त्यसै गरी उपभोग एवं त्रिकालका सर्व पुण्य पनि समस्त प्राणीहरूका अर्थसिद्धको निमित्त अपेक्षा नगरी त्याग गर्दछु भनेर। यहाँ चाहिँ ग छुटेरहेछ है, यहाँ गर्दछु भनेको त्याग गर्दछु भनेर। यहाँ चाहिँ ग छुटेरहेछ है, त्याग गर्दछु भनेर। अब यो एक श्लोक मात्र छ, यो एक श्लोक धेरै राम्रो छ, हेर्नु। शरीर र त्यसै गरी उपभोग एवं भनेर, शरीर जुन आफ्नो जीव काया शरीर त्यो छ, त्यो र त्यसै गरी आफ्नो उपभोग एवं भनेर आफूले जुन उपभोग गरिरहेका खानपान अनि त्यसै गरी लगाउने लुगा, बस्ने अनि घर अनि त्योहरू सबै हुन्छ नि त, प्रयोग गर्ने वस्तुहरू सबै हुन्छ नि त। त्यसै गरी सम्पत्ति हो, त्योहरू भनेको आफ्नो शरीर र त्यसै गरी आफूले उपभोग गरिरहेका पदार्थ वस्तुहरू र त्यसै गरी त्रिकालका सर्व पुण्य पनि भनेर आफूले जुन त्रिकालमा अनि कमाएका सञ्चित गरेको जुन पुण्यहरू छन्, त्यो र त्यो त्रिकालमा सञ्चय गरेको जुन पुण्यद्वारा पाउने जुन फलहरू हुन्छन्, त्योहरू सबै पनि भनेको है। त्रिकालका सर्व पुण्य पनि समस्त प्राणीका अर्थसिद्धको निमित्त भनेर, त्यो सबै कसको लागि म त्याग गर्छु, कसको लागि म दान दिन्छु भन्दाखेरि समस्त प्राणीहरूका भनेर, सर्व प्राणीहरूको अर्थ, तत्कालको सुख र
दीर्घकालीनको सुख अथवा उत्कृष्ट सुख अथवा बुद्ध भूमिमा पुर्याउने हो त्यस्तो अर्थमा दुई तत्कालको अर्थ र दीर्घकालीनको अर्थ अथवा भविष्य अर्थ भनौँ हो त्यस्तो गरेर समस्त प्राणीका अर्थ सिद्धको निम्ति भनेर त्यस्तो अनि अर्थ सिद्ध हुनको लागि उहाँहरूलाई तत्कालको सुख र भविष्यको सुखहरू सबै प्राप्त हुनको लागि अपेक्षा नगरी त्याग गर्दछु भनेर मैले राग रहित उहाँहरूलाई दानमा दिन्छु, दानमा चढाउँछु। त्यसै गरी अपेक्षा नगरी भन्दाखेरि मैले उहाँलाई दान दिए भने त्यसको फलरूपी मैले त्यसको फलमा मलाई के चाहिन्छ कि भनेर त्यस्तो एउटा विपाक फल चाहिन्छ। चाहिँ एक श्लोक मात्रै छ। अब यो चाहिँ हामीले बारम्बार सोच्नुपर्ने त्यो मतिशोधन चित्तलाई तालिम दिनुपर्छ भने त्यो यसरी तालिम दिनुपर्छ। आफूले आफ्नो शरीर र त्यसै गरी आफूले उपभोग गरिरहेको जुन सम्पत्तिहरू छन् अब है त्यसै गरी त्रिकालमा हामीले सञ्चय गरेका पुण्यहरू छन्, त्यो पुण्यद्वारा पाउने फलहरू छन्, त्योहरू सबै अनि राग रहित अनि समस्त प्राणीहरूको तत्काल र दीर्घकालीन भविष्यको अर्थहरू सबै सिद्ध हुनको लागि प्राप्त हुनको लागि त्यसलाई अपेक्षा नगरी अनि त्याग गर्दछु उहाँहरूको लागि अनि दानमा दिन्छु भनेर यसरी अनि चित्तलाई तालिम दिनुपर्छ। यहाँ चाहिँ अर्थात् मैले आफ्नो शरीर र त्यसै गरी खाने लगाउने लगायत सम्पत्ति तथा तीन कालमा सञ्चित गरेका सबै पुण्य पनि प्रयोजन के को लागि भन्दाखेरि समस्त प्राणीहरूका तत्काल र भविष्य अर्थ सिद्ध गराउने हेतु लोभ र राग रहित तथा कृपा र विपाक फललाई नहेरी दानमा दिन्छु भने त्यो अरूलाई फाइदा पुर्यायो भने आफूले के त्यसको बदलामा आफूले के पाइन्छ कि भनेर त्यस्तो विपाक फललाई अनि नहेरेर अनि मात्र दान दिने सोचद्वारा यसरी दिन्छु भने त्यो। त्यसपछि दोस्रो अब त्यसमा के आउँछ भन्दाखेरि अघि सो पार साटोपाटो भन्ने त्यो आउँछ। सो पार साटोपाटो भन्दाखेरि पहिला चाहिँ सो र पार सुख चाहिने दुःख नचाहिने एक समान हो भनेर त्यसरी सोच्नुपर्छ, भावना गर्नुपर्छ। र दोस्रोमा मैले सम्पूर्ण प्राणीहरूको अर्थ सिद्ध गर्छु भनेर त्यस्तो सोच। र तेस्रोमा चाहिँ सोच्नेको आफूलाई राग गरेको जुन त्यसको अनि दोषहरू सम्झिनुपर्छ। सोच्ने अरू जे भए होस् म चाहिँ राम्रो हुनुपर्छ भने त्यस्तो एउटा राग हुन्छ नि आफूलाई सोच्ने भन्छ है हो त्यो चाहिँ एउटा त्यसको दोषहरू सम्झिनुपर्छ। र त्यसपछि पर्सिने अरूलाई फाइदा पुर्याउँछु अरूलाई माया दया दिन्छु गर्छु भनेर पर्सिनेको गुणहरू सम्झिनुपर्छ। त्योहरू सम्झिसकेपछि त्यस पश्चात करुणाको अवलम्बनलाई करुणा विशेष गरी करुणाको भावनाद्वारा अनि सर्व प्राणीहरूको दुःख मैले लिन्छु भनेर त्यस्तो सोच। र त्यसपछि मैत्रीयको विशेष गरी मैत्रीयलाई अवलम्बन गरेर अनि सर्व प्राणीहरूलाई मेरो स्वयंको जुन सुख अनि त्योहरू छन् सबै दानमा दिन्छु भनेर त्यस्तो सोच अनि भावना गर्नुपर्छ भनेको। अनि त्यहाँदेखि त्यस्तो सोच विचार गरिसकेपछि अनि यो पाठ चाहिँ गर्यो भने धेरै मनलाई धेरै फाइदा हुन्छ। सोच्ने मन तालिम दिनलाई शरीर र त्यसै गरी उपभोग एवं त्रिकालका सर्व पुण्य पनि समस्त प्राणीका अर्थ सिद्धको निमित्त अपेक्षा नगरी त्याग गर्दछु भने त्यो। त्यसपछि दोस्रो त्यसलाई युक्तिद्वारा विस्थापित बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। यदि जुन अघिको श्लोकमा सत्व प्राणीहरूको लागि मेरो शरीर र सबै सम्पत्तिहरू दानमा दिन्छु भने त्यस्तो सोच आउने बेलामा प्रश्न आउन सक्छ, मैले यो किन दिनुपर्छ, त्यो दिने कारण के हो भनेर प्रश्न आउन सक्छ, अरूले पनि प्रश्न गर्न सक्छ। हो त्यस्तो बेलामा अनि यो युक्तिद्वारा तपाईले यसरी गर्यो भने त्यो चाहिँ
गर्ने योग्य छ, गर्नुपर्छ भनेर युक्तिद्वारा, कारणद्वारा यहाँ अनि व्याख्या आउँछ। यो चाहिँ के हो, यहाँ सर्वत्याग नै निर्वाण हो भनेर, सर्वत्याग आफूले भएको सम्पत्ति र शरीर त्योहरू सबैलाई राग र लोभ रहित अनि सम्पूर्ण प्राणीहरूको हितको लागि, सम्पूर्ण प्राणीहरूलाई तत्काल र अनि भविष्य अनि बुद्धता प्राप्त हुनको लागि अनि मैले त्याग गर्छु भने त्यस्तो सोचद्वारा गर्यो भने त्यो चाहिँ त्यसद्वारा के प्राप्त हुन सक्छ भन्दाखेरि निर्वाण प्राप्त हुन सक्छ। त्यो निर्वाण भनेको चाहिँ महानिर्वाण, परिनिर्वाण भन्ने, महानिर्वाण भन्ने त्यो बुद्धको भूमि, बुद्धको पद त्यस्तो अनि हुन सक्छ भन्ने, त्यो सर्वत्याग नै निर्वाण हो भन्ने त्यो। अनि त्यो मात्र नभएर आफू पनि के हो भन्दाखेरि एउटा महायानको साधक, महायान धर्म पालना गर्ने, महायान धर्म अभ्यास गर्ने भएको कारणले आफ्नो मनमा पनि के छ भन्दाखेरि सर्व प्राणीहरूको लागि म बुद्धता प्राप्त गर्छु भने त्यस्तो सोच आफ्नो मनमा छ। त्यसको कारणले यहाँ मेरो मन निर्वाणार्थी हो भनेर, मेरो मन पनि के चाहिन्छ भन्दाखेरि, म पनि के चाहिन्छ भन्दाखेरि प्राणीहरूको लागि बुद्धता प्राप्त होस् भनेर त्यस्तो मान छ, बुद्धता प्राप्त हुने त्यस्तो सोच छ, चाहना छ। त्यसको कारणले गर्दा पनि के गर्नुपर्छ, त्यो सबै सम्पत्तिहरू त्याग्न सक्नुपर्छ भने त्यो यो भयो है। अब त्यहाँदेखि यदि सबै त्याग गर्नु परेमा भनेर, अब यो चाहिँ धेरै राम्रो छ। यहाँ हेर्नु, हामीले अहिले जिउने बेलामा सबैले राग गरेर, लोभ गरेर अनि अरूलाई दान दिन नसक्ने, त्यसरी गरेर संरक्षण गरेर बसे तापनि यो एक काल आउँछ, त्यो कालमा के गर्छ अनि त्योहरू सबै अनि त्याग्न इच्छा नहुँदा हुँदा पनि हामीले त्यो सबै छाडेर जानुपर्छ भने त्यो यहाँ हेर्नु कति राम्रो छ। यदि सबै त्याग गर्नु परेमा एक दिन हामीले यो छाडेर जानै पर्छ, शरीर, सम्पत्ति, दान त्योहरू सबै छाडेर जानै पर्छ भने त्यो यदि सबै त्याग गर्नु परेमा अब के को लागि त्याग गरे राम्रो भन्दाखेरि अहिलेदेखि नै त्योहरूलाई लोभ र राग रहित सत्वहरूलाई प्रदान गर्नु नै उत्तम हो भनेर, अहिलेदेखि नै तिनीहरूलाई लोभ र राग रहित अनि प्राणीहरूको हितको लागि अनि दान दियो भने, त्यस्तो सोचद्वारा दान दियो भने प्रत्यक्ष त्यो प्राणीहरूलाई पनि फाइदा पुर्याउँछ। जस्तो कि खानपान नभएकाहरूलाई खानपान दान दियो भने उनीहरूलाई प्रत्यक्ष त्यो बेला लाभ हुन्छन्, फाइदा पुर्याउँछ। त्यो मात्र नभएर त्यस्तो सोच अनि बोधिचित्तको सोच लिएर द्वारा गर्ने बेलामा त्यस सोचद्वारा गरेको कारणले अनि असङ्ख्य अनि पुण्य कमाउन पनि सक्छ, त्यसद्वारा अन्तिममा बुद्धता प्राप्त गर्न पनि सक्छ। त्यसको कारणले यदि सबै त्याग गर्नु परेमा सत्वहरूलाई अहिलेदेखि नै प्रदान गर्नु नै उत्तम हो भने थियो। कति राम्रो रहेछ यो एक श्लोक चाहिँ। त्यसको कारणले अर्थात् शरीर तथा सम्पत्ति एवं सम्पूर्ण कुशल मूललाई रागको आसक्ति त्याग गरी अन्य प्राणीको लागि त्याग्नेद्वारा निर्वाण प्राप्त हुन सक्छन् र स्वचित्त पनि परिनिर्वाण सिद्ध गरिने इच्छा छन्। आफ्नो मन पनि परिनिर्वाण अथवा के अरे बुद्धता प्राप्त गर्ने त्यस्तो इच्छा छन् र अन्तमा कालको समयमा त्याग्ने इच्छा नहुँदा हुँदा अस्वतन्त्र तथा भन्दाखेरि स्वतन्त्र आफूले केही छैन, अस्वतन्त्र रूपले छाडेर जानुपर्छ र त्यसै गरी अर्थहीनको निमित्त भनेर आफूले त्यो सम्पत्तिहरू सबै छाडेर जाने बेलामा पनि केही अर्थ छैन त्यतिखेर। अनि त्यो सम्पत्तिद्वारा फेरि एकअर्काको बिचमा अनि मिलजुल नहुने, नमिल्ने त्यस्तो पनि हुनसक्छ। त्यसको कारणले अर्थहीनको निमित्त सबै एकै क्षणमा त्याग्नुपर्छ भने अहिले सुविचारद्वारा, राम्रो सोचद्वारा, परहितको सोचद्वारा सत्व प्राणीहरूको लागि
त्याग्ने भनेको स्वपर महाअर्थ सिद्ध गराउने उत्तम उपाय हुनाले त्याग्नुपर्छ भनेका हुन् भनेर त्यो चाहिँ युक्तिद्वारा विस्थापित गरेको कारणद्वारा हामीले शरीर र सम्पत्तिहरू सबै अब दान दिनुपर्छ भने त्यो हो। यहाँसम्म चाहिँ दोस्रो। अब त्यहाँदेखि तेस्रो विशेष शरीर त्याग्ने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर हामीले सम्पत्ति अनि खानपान लगाउनेहरूप्रति राग लोभ त हुन्छन्, तर पनि धेरै लोभ जसो चाहिँ बढी लोभ जसो चाहिँ कहाँ हुन्छ भन्दाखेरि आफू शरीरलाई अनि लोभ धेरै हुन्छ, राग धेरै हुन्छन्। त्यसको कारणले विशेष गरेर यो पनि त्याग्नुपर्छ भनेर यहाँ भन्नुभएको छ। मैले सबै देहदारीहरूलाई जसरी पनि यो शरीर अर्पण गरिसके रे। म साधक मैले सबै देहदारीहरूलाई, सबै प्राणीहरूलाई भनेको है, शरीर भएका देहदारी अथवा प्राणी भने बुझ्न सक्छ। सबै प्राणीहरूलाई जसरी पनि यो शरीर अर्पण गरिसके भनेर मैले उहाँहरूले जसरी मेरो शरीर चाहिँ प्रयोग गरौँ त्यो त्यसरी नै मैले अब अर्पण गरिसके, उहाँहरूलाई चढाइसके भनेको त्यो चढाइसके। त्यसको कारणले गर्दा अब चाहे हत्या गरून् या निन्दा, चाहे दुलो मैलोमा नै किन नफाल्नु भने त्यो नफालुन् भनेर आफूले आफ्नो शरीर चाहिँ अनि प्राणीहरूले जे जसरी प्रयोग गरे तापनि गरोस्, मैले उहाँहरूलाई अर्पण गरिसकेको, चढाइसकेको। त्यसको कारणले अब उनीहरूले प्राणीहरूले आफू मलाई हत्या, हिंसा, कुटपिट अनि दुलो मैलोमा फ्याँक्ने, निन्दा गर्ने, अपशब्द बोल्ने, त्यस्तो जे गरे त गरोस्। उनीहरू त्यसरी गरेर मैले त्यसको बदलामा अनि के पनि नभन्ने भने त्यो के पनि भन्दैन भने त्यो। चाहे मेरो शरीरसँग चाहे खेलुन्, हाँसेर विलास गरौँ, जिस्काउने त्यस्तो हुन्छ नि त। मैले आफ्नो शरीर प्रदान गरिसकेकाले भनेर आफ्नो जुन शरीर छ त्यो चाहिँ प्रदान प्राणीहरूलाई दिइसकेको कारणले त्यसको चिन्ता के लिनु भनेर त्यसको लागि त्यो शरीर चाहिँ शरीरलाई रक्षा गर्नको लागि अनि किन मैले फेरि विपरीतमा उनीहरूलाई रिस, क्रोध, ईर्ष्याहरू के अरे हुँदैन भनेर यसरी भनेको। त्यसलाई हानि नहुने जुनसुकै कार्य गर्दा पनि गरोस् भनेर त्यस्तो प्राणीहरूले त्यसलाई भनेर जुन आफ्नो शरीरलाई हानि नहुने, दोष नहुने त्यस्तो जुनसुकै कार्यहरू मलाई अनि गर्न दिए पनि अनि गरोस् भनेर यसरी अनि त्यो गरेको। त्यसमा उदाहरण एउटा राख्यो भने त्यस्तो हुन्छ नि त। जस्तो कि हामीले एउटा केही सामानहरू आफ्नो साथीलाई अनि दिइसकेपछि अनि सोचमा के हुन्छ, अब मैले यो सामान चाहिँ उहाँले दिइसकेको हो, अब योलाई जे जसरी उहाँले प्रयोग गर्छ ऊ आफैको अनि खुसी हो है। त्यसमा मैले केही अपशब्दहरू, रिस देखाउने अनि के अरे गाली गलौज गर्ने त्यस्तो केही पनि म गर्दैन, किनभने मैले यो सामान चाहिँ अब उसलाई दिइसकेको हो, अब उसले जसरी प्रयोग गरोस् भनेर त्यस्तो हामी सोच गर्छ नि त। हो त्यही जस्तो गरेर यो आफ्नो शरीर पनि सत्व प्राणीहरूको लागि मैले अर्पण गरिसके, सबैलाई दान दिइसके। त्यसको कारणले अब उनीहरूले जे जसरी उनीहरू प्रयोग गर्न चाहन्छ त्यसरी नै प्रयोग गरोस्। त्यो प्रयोग गर्ने बेलामा मलाई हत्या, हिंसा, पिटकुट त्यस्तो गाली गलौजा त्यस्तो दिने बेलामा त्यसको बदलामा केही उनीहरूलाई रिस उठ्ने त्यस्तो केही गर्दैन भने त्यो। अब हामीले वाङहरू धेरै थपेको हुन्छ, खास गरी कालचक्र, त्यसै गरी अभिषेकहरू धेरै थापेको हुन्छन्। त्यो अभिषेकहरू थाप्ने बेलामा हामीले चित्त ग्रहण गर्नुपर्छ। सबभन्दा पहिला बोधिचित्त ग्रहण गर्नुपर्छ। बोधिचित्त ग्रहण गरेर मात्र हुँदैन, बोधिचित्त ग्रहण गरेमा बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्त भन्ने दुई हुन्छ। बोधि प्रानिधि चित्त उत्पन्न गर्ने बेलामा मैले सत्व प्राणीहरूको लागि बुद्धता प्राप्त गर्छु भने त्यो सोच उत्पन्न गर्ने हो। अब बोधि प्रस्थान चित्त उत्पन्न गर्ने बेलामा मैले
सतो प्राणीहरूलाई बोधिसत्व प्राप्त गर्छु भन्ने सोच मात्र नभई बोधिसत्वहरूको अनि शिक्षालाई पालना गर्छु भनेर दान दिने गरेर 6 पारमिताहरूलाई म अभ्यास गर्छु भनेर त्यस्तो आउँछ। त्यसको कारणले बोधिचित्त ग्रहण गर्ने बेलामा आफ्नो जुन शरीरदेखि लिएर सम्पत्तिहरू सबै अरूलाई दान दिइसकेको त्यति बेलामा। अब फेरि त्यो दान दिँदा फेरि पछि यो मेरो हो, यो चाहिँ मेरो हो भने फेरि मेरो भनेर समातेर बस्यो भने फेरि हुँदैन। त्यो चाहिँ खासमा वास्तविकमा हुँदैन। यदि हामीले चित्त उत्पाद गर्ने समयमा चित्त उत्पाद गरेको जस्तै गरेर सधैँ अनि सदैव मनमा यो मैले बोधिचित्त ग्रहण गरिसकेको, त्यसको कारणले अब यो शरीरद्वारा लिएर मेरो जुन सम्पत्तिहरू छन् त्योहरू सबै मैले अब प्राणीहरूको लागि त्याग गरिसकेको हो भनेर त्यस्तो सोच चित्तलाई तालिम दियो भने पछि आफ्नो केही सामानहरू हराएको, कसैले चोरी गरेको, कसैले लिएर गएको त्यस्तो हुने बेलामा पनि केही रिस उठ्ने त्यस्तो केही हुँदैन त्यो प्रति। त्यसै गरी आफूले अरूलाई जुन के अरे गाली गलौज दिने, कुटपिट गर्ने त्यस्तो गर्ने बेलामा पनि त्यो मान्छेको प्रति, त्यो व्यक्तिप्रति अनि के अरे रिस उठ्ने त्यस्तो केही पनि हुँदैन। त्यस्तो सोच तालिम दियो भने त्यो रहेछ यहाँ चाहिँ। अनि एउटा चाहिँ यो, अब मैले यो सामानहरू सबै अरूलाई दान दिइसकेको हो तर पनि तत्कालमा मैले यो प्रयोग गर्नु परेको कारणले म एकछिन यसरी प्रयोग गर्ने अनुमति लिन्छु भनेर त्यो सोचद्वारा अनि प्रयोग गर्ने त्यस्तो हुन्छ। अब यो अर्थात् मैले सबै शरीरधारीहरूलाई मेरो यो शरीर चाहिँ जसरी पनि अर्पण गरिसके, यस शरीरलाई प्राणीहरूले सधैँ मार्ने र निन्दा एवं शरीरद्वारा पिट्ने आदि जे चाहे गरोस् गर्न दिन्छु। मैले आफूप्रति राग तथा अन्यप्रति क्रोध देखाउनेहरू निरोध गर्दछु। अब गर्दैन भने त्यो आजदेखि मेरो शरीरलाई खेल्ने अथवा हानि गर्ने र जिस्काउने गरे तापनि मेरो यो शरीर समस्त प्राणीलाई दान गरिसकेकाले यसलाई संरक्षण हेतु विरोध किन गर्ने? त्यो विरोध किन गर्ने? त्यस शरीरलाई अहिले र भविष्य सबैमा स्वपारलाई हित हुने गरी हानि नहुने कुशल कर्म जे भए तापनि गराउन दिन्छु भनेका हुन्। एकरी एउटा छुटेछ है, दिन्छु भनेका हुन् भनेर। अब त्यसको स्रोतमा आर्य नागार्जुनले के भन्नुभएछ भन्दाखेरि यहाँ सबै वस्तुहरू दान दिने सोच भएका बोधिसत्वहरूमा आकाश समान अप्रमेय पुण्य उत्पन्न हुन्छ भन्छ रे। सबै वस्तुहरू भने आफ्नो भएको जुन सबै सम्पत्तिहरू छन् त्योहरू सबै अनि बोधिसत्वहरू के अरे भएका बोधिसत्वहरूमा आकाश समान अप्रमेय पुण्य हुन्छन् भने त्यस्तो सोचद्वारा दान दिन सक्यो भने आकाश जहाँसम्म व्याप्त हुन्छ नि त, फैलिएको हुन्छ नि, त्यो समानका अनि पुण्य कमाउन सक्छन् भने त्यसरी भन्नुभएछ। त्यसै गरी संक्षिप्त पारमितामा भनेर फर्जिन दुबामा यसरी भन्नुभएछ अरे, अनात्मा नश्वर असार काया कृपाहीन दुःख रूपी सदा फोर कायाद्वारा, आफ्नो फोर कायाद्वारा परिहित गर्नमा आनन्द नहुने त्यो व्यक्ति त पण्डित होइन अरे। जे दान गरिएकोमा भय उत्पन्न हुँदैन, घरमा जे राखिएका छन् त्यसबाट भय उत्पन्न हुन्छ अरे। सन्तुष्ट नभई सामान्य रूपमा सदा संरक्षण गर्नु पर्दछ। दान गरिएमा ती दोषहरूद्वारा हानि हुँदैन। यहाँ हेर्नु त, यो त हामीले अनुभवद्वारा थाहा हुन्छ नि त। जे दान गरिएकोमा भय उत्पन्न हुँदैन रे। जो मान्छेलाई सम्पत्ति धेरै, अब जे सम्पत्ति उसँग छ त्यो चाहिँ उसले अगाडिदेखि नै सबै दानमा दिइसक्यो भने त्यो मान्छेको मनमा यताउता बाहिर जाँदाखेरि मेरो घरमा चोरी आउँछ कि त्यो चोरीले के लिएर जान्छ कि भनेर त्यस्तो भय हुँदैन रे। मन अनि के अरे विचलित हुँदैन रे, किनकि उसले सबै दान दिइसकेको हो नि। जसले लिएर गयो भने हुन्छ भनेर मनलाई अगाडिदेखि तालिम दिएर भनिसक्यो, त्यसको कारणले हुँदैन अरे। त्यसमा एउटा म तपाईहरूलाई त्यो के अरे एउटा भन्न चाहन्छु। मेरो एउटा अब चिन्ने मान्छे भनौँ, त्यो चाहिँ
एक दिन उसको घरमा के छ भन्दाखेरि रङ लगाउँदैछ उसमा भित्ताहरूमा। त्यसको कारणले अब रङ लगाउनेहरू त्यो भएर काम गर्ने भएर अनि पछि चाहिँ उहाँ चाहिँ कहाँ जानु पर्यो रे, एक ठाउँमा जानु पर्यो रे। अनि त्यो काम गर्नेहरू पनि गएर त्यो ढोका चाहिँ खोलै छोडिदिनु पर्यो रे। अनि मैले सोधेको है, यसरी गयो भने त भित्र त्यो मूर्तिहरू छन् तिनीहरू चोर हुँदैन भनेर अनि हराउँदैन भनेर मैले सोद्धाखेरि त्यसको जवाब के छ भन्दाखेरि यो चाहिँ मूर्ति हो, अब जसले लगेर गयो भने त्यसले पूजा नै गर्छ, अब पूजा उसले गरोस् मैले गरोस् त्यो चाहिँ एउटै हो, एक समान हो भनेर त्यस्तो सोच राम्रो छ त, कति राम्रो रहेछ। उसले लिएर गयो भने चोरीले चोर गरेर लिएर गयो भने अब एकमा त पुग्छ, त्यसले फेरि पूजा नै गर्छ होइन। अब यहाँ बस्यो भने घरमा बस्यो भने त्यसमा पनि पूजा नै गर्ने हो, गर्ने चाहिँ पूजा नै गर्ने हो, त्यो जसले गरे एउटै हो भनेर त्यस्तो सोचद्वारा जाँदाखेरि अनि ढोका खुल्ला राखेर गयो भने कि मनमा चिन्ता छैन। अब त्यस्तो सोच फरकिलो मन भनौँ, त्यस्तो सोच छैन भने अनि मनमा के अरे घरमा अलि सम्पत्ति भए तापनि त्योहरू एक अलमारीभित्र पनि त्यो सानो फेरि अलमारी हुन्छ नि त, त्यो भित्र त्यसरी गरेर राखेर अनि बाहिर यताउता जाँदाखेरि पनि चोर गरौँ भनेर गर्छ कि भनेर त्यस्तो मनमा चिन्ता लिँदै जानुपर्ने त्यस्तो हुन्छ नि त। यहाँ जे दान गरिएकोमा भय उत्पन्न हुँदैन रे, कति राम्रो। घरमा जे राखिएका छन् त्यसबाट भय उत्पन्न हुन्छ रे। घरमा राखेर अब म आफै मात्र यो प्रयोग गर्छु भनेर त्यसलाई लोभ राग गरेर राख्यो भने अनि चिन्ता हुन्छ रे बाहिर यसरी जाँदाखेरि। सन्तुष्ट नभई सामान्य रूपमा सदा संरक्षण गर्नुपर्दछ। सधैँ त्यसलाई संरक्षण गरेर हेरचाह गरेर छ कि छैन भने हेरी त्यसरी गर्नुपर्दछ अरे। दान गरिएमा ती दोषहरूद्वारा हानि हुँदैन। अब दान गर्ने हो भने अनि त्यस्तो मन असन्तुष्ट हुने, मनमा चिन्ता हुने त्यस्तो दोषहरू हुँदैन, मन सदैव सुख हुन्छ भन्थ्यो। दान गरिएकाले परलोकमा सुख प्राप्त गरिन्छ, दान नगरिएमा यस जीवनमा पनि दुःख उत्पन्न हुन्छ अरे। दान नगरेर लोभ त्यसरी गरेर सम्पत्तिहरू संरक्षण गरेर बस्यो भने मनमा सधैँ एउटा पीर भनौँ, अब चिन्ता भनौँ, त्यो लिएर बस्छ, त्यो आदि भन्नुभएको छ अरे। अब त्यहाँदेखि चौथो, मतिशोधनको फलरूपी परार्थ हेतु परिणामनमा 3 भनेर मतिशोधनको फलरूपी, मतिशोधन मनलाई तालिम दिने, चित्त तालिम दिँदाखेरि त्यसको फल एउटा हुन्छ नि त। त्यो फल चाहिँ के गर्छु भन्दाखेरि त्यो फल पनि परार्थ हेतु, चित्त तालिम दिएको जुन पुण्य हामीले कमाउँछन् त्यो पुण्यद्वारा प्राप्त हुने फल हुन्छ नि त, त्यो पनि परार्थ हेतु, प्राणीको कल्याणको हेतु, प्राणीको अनि कल्याणको निमित्त अनि परिणामना गर्छु भनिरहेछ नि त। यो मैले जुन दान दिएको पुण्य कमाएको छ त्यसको फल चाहिँ म आफै अनि के अरे म आफूले पाउन् भनेर त्यस्तो सोच छैन त यहाँ, कति राम्रो। अब यसमा 3 रहेछ है, मात्र परहित हेतु प्राणीदान, अरूको विचार र प्रयोग नाश नहुने हेतु प्राणीदान, अरूले प्रयोग गर्ने हेतुमा प्राणीदान भनेर 3। त्यसमा पहिलो हजुर पहिलो मात्र परहित हेतु प्राणीदान बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर मेरो कारणले कहिल्यै पनि कसैको अनार्थ नहोस् भन्यो। पहिलो चाहिँ के रहेछ, मात्र परहित हेतु प्राणीदान भनेर मेरो कारणले मलाई आलम्बन गरेर अनि अरूहरूलाई अनि के अरे कहिले पनि अनि अनार्थ दुःखी त्यस्तो नहोस्, नराम्रो नहोस् भने त्यस्तो अनि तालिम दिनुपर्छ चित्तमा। अर्थात् मलाई आलम्बन गरी कहिल्यै पनि केही प्राणीहरूको पनि अनार्थ नभई तत्काल र भविष्य सबैमा लाभ मात्र हुने हेतुमा परिणत हुन् भनेर त्यस्तो त्यो भनेको छ है। अब त्यसपछि दोस्रोमा चाहिँ अरूको विचार र प्रयोग नाश नहुने हेतु प्रणिधान गर्ने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर मलाई कुनैले रिस या अप्रसन्नता उत्पन्न हुन्छ भने
त्यही नै सदा उनीहरूका सर्व अर्थ सिद्धको हेतु भनोस् भनेर मलाई कुनैले भनेर मलाई आफू अन्य प्राणी कसैले रिस या अप्रसन्नता उत्पन्न हुन्छ भने भनेर आफूलाई मेरो कारणले गर्दाखेरि अरू अन्य व्यक्तिहरूले जब मलाई रिस उठ्ने, मसँग रिस उठ्ने, मलाई अप्रसन्नता हुने, त्यस्तो चित्त उत्पन्न भयो भने, उनीहरूले त्यस्तो भयो भने त्यही जुन मन छ, त्यही सोच जुन रिस र अनि अप्रसन्नताको सोच जुन छ, त्यो सोच नै अनि उहाँ स्वयंको अनि के अरे सबै अर्थ सिद्ध हुने त्यस्तोमा परिणत होस् भनेर यसरी प्राणीदान गर्ने रहेछ है। कति राम्रो रहेछ। अब नभए हामी सामान्य के गर्छौँ, मेरो कारणले अरूले कि न कि अब रिस यस्तो त्यो भयो भने अनि झन् त्यसको बदलावमा के अरे फेरि रिस उता देखाउने त्यस्तो गर्छ नि त। अब यहाँ चाहिँ के हो, मलाई कसैले अरूहरूले मलाई रिस उठ्ने अनि के अरे अप्रसन्न हुने त्यस्तो नराम्रो मलाई त्यस्तो नराम्रो सोच उनीहरूले आयो भने त्यो नराम्रो सोच नै उनीहरूको अनि तत्काल र भविष्यको अनि लाभ फाइदा पुर्याउने त्यस्तोमा अनि परिणत होस् भनेर यहाँ यसरी परिनामना गरेको रहेछ है। त्यही नै सदा उनीहरूका सर्व अर्थ भनेर तत्काल र भविष्यको अर्थहरू सिद्धको हेतु अनि भनोस् भनेर रहेछ नि। अब यहाँ चाहिँ अप्रसन्नता भने त्यसमा चाहिँ एउटा यहाँहरूलाई प्रश्न पर्ने एउटा छ, यो अप्रसन्नता भनेर यो एउटा के अरे टिबेटनको यो उसमा ग्रन्थमा ठ्वाम थेपे सेमचुङना भने थेपा भनेर प्रसन्न भनेर यसरी आएको छ। तर पनि यो चाहिँ शुद्ध होइन भनेर श्री दलाई लामा गुरुज्यूले उहाँको गुरु खुनु लामा तेन्जिङ ग्याल्छेन भन्छ। उहाँ चाहिँ एकदमै बोधिचार्य अवतारको अनि के अरे त्योहरू एकदमै अभ्यास गर्ने त्यस्तो एउटा हो खुनु लामा तेन्जिङ ग्याल्छेन भने। उहाँले अनि श्री दलाई लामा गुरुज्यूलाई यो माथे भने त्यो होइन, मिदे भने त्यो भन्नुपर्छ। मिदे भनेको अप्रसन्नता भने त्यो हो, संस्कृतमा यसरी लेखेको छ भनेर अनि त्यो भन्नुपर्छ। यो चाहिँ मिस्टेक हो, गलत हो भनेर ठ्वाम थेबे भने योलाई मिदे भने त्यो आउनुपर्छ भने यसरी लेखेको छ। त्यसको कारणले यो टिबेटनमा यो लेखेको कारणले यहाँ नेपालीमा पनि रिस या प्रसन्नता भने त्यो लेखेछ नि, यो मिस्टेक भएको हो। अब यसको स्रोत चाहिँ हामीले संस्कृतमा राख्नुपर्छ। त्यसको कारणले यो संस्कृतभित्र चाहिँ अब यहाँहरूले हेर्न सक्दैन थाहा भएन, यहाँ चाहिँ यो क्रोध अनि अप्रमाद भनेर अप्रसन्नता भने यसरी लेखेको छ यो संस्कृतमा। त्यसको कारणले मैले पनि यहाँ अप्रसन्नता भनेर यसरी लेखेको, यो चाहिँ हामीले बुझ्नुपर्छ। नभए कोहीमा फेरि त्यो मिस्टेक हुँदो रहेछ नि। मैले गर्दा मती जसको अप्रसन्न र क्रोध भो तिनका निमित्त सर्व अर्थ सधाने हेतु त्यो भनोस् भनेर यसरी यो छ। क्रोध प्रसन्न भनेर यसरी संस्कृतमा आएको छ। त्यसको कारणले अप्रसन्नता भने त्यो दुःखी भने त्यो दुःखी यो चाहिँ प्रश्न पढ्न चाहन्छु। त्यहाँदेखि अब यो चाहिँ के हो भन्दाखेरि अघि यहाँ चाहिँ छ नि त, अरूको विचार र प्रयोग भनेर दुई आयो नि। विचार र प्रयोग नाश नहुने हेतु भनेर उहाँले जुन विचार गरेको छ त्यो चाहिँ नाश नहोस्, त्यसको फल राम्रो होस् भन्ने त्यसको परिनामना गर्ने। त्यसै गरी प्रयोग जो व्यक्तिले आफूले जुन नराम्रो कार्य गर्छन् त्यो कार्यहरू पनि त्यही कार्य नै नाश नभएर त्यो कार्यद्वारा नै ऊ आफैको अनि तत्काल र भविष्यको अर्थ सिद्ध होस् भनेर त्यसरी अनि प्राणीदान गर्ने हो। त्यसको कारणले यो पहिलो श्लोक चाहिँ के हो भन्दाखेरि अरूको विचार नाश नहुने हेतु प्राणीदान भने त्यो।
मलाई कुनैले रिस उठ्ने भने चाहिँ विचारद्वारा हो, अप्रसन्नता भने विचारद्वारा हो, वा त्यस्तो विचारद्वारा विचार भएको त्यही नै सदा उनीहरूको लागि अनि सर्वसिद्ध हुने त्यसमा जाओस् भनेर यसरी प्रार्थना गरेको परिणाम। अब यो दोस्रो चाहिँ के हो भन्दाखेरि प्रयोगद्वारा, कार्यद्वारा, जुन जसले मेरो निन्दा गर्छन्, निन्दा गर्ने भने चाहिँ कार्यद्वारा गर्ने हुने, जसले मेरो अपकार गर्छन् त्यसै गरी उपहास गर्दा पनि तिनीहरू सबै बोधी लाभ प्राप्त गरून् भनेर कार्यद्वारा आफूले अरू व्यक्तिहरूले कार्यद्वारा निन्दा गर्ने, अपकार गर्ने, उपहास गर्ने हो, त्यसरी गर्यो भने त्यही कार्य हुन त त्यो कार्य चाहिँ अकुशलको कार्य हो, अकुशलको कर्म हो, तर पनि आफूले के गर्छ भन्दाखेरि अनि सोचद्वारा त्यही कार्य नै हुन त त्यसले मलाई नराम्रो गरेको हो, तर पनि त्यही कार्य नै ऊ आफै अनि तत्काल र भविष्यको सिद्ध अर्थहरू सबै सिद्ध अनि जाने, सिद्ध हुने त्यस्तोमा परिणत होस् भनेर अनि परिणामन गरेको। त्यस्तो सोच कति राम्रो रहेछ। अब यसमा एउटा कथा छ, त्यो अहिले समय छैन रहेछ है। जस्तै कि अब बोधिसत्वहरूले यसरी के अरे अभ्यास यसरी भावना गर्छन् रे, जसले आफूलाई कार्य नराम्रो गरेर आफूलाई हानि पुर्याउने त्यसो गर्छन्, त्यो गर्ने प्रति अनि जन बदलमा उनीहरूलाई राम्रो होस् अनि के अरे भविष्यमा म बुद्धता प्राप्त गर्ने बेलामा उहाँहरूलाई सबभन्दा पहिला फाइदा पुर्याउन सकोस् भनेर त्यसरी जन परिणामन गर्छ अरे, उहाँहरूले प्रार्थना गर्छ अरे। हो त्यो सोच त्यसरी गरेर हामीले पनि हाम्रो चित्तले तालिम दिनुपर्छ। त्योहरू सबै चित्तले तालिम दिने अहिले यहाँ सिकाइरहेको छ। यदि यसो गर्यो भने त्यसले चाहिँ हामीले यसरी सोच यसरी उत्पन्न गर्नुपर्छ, त्यो हाम्रो चित्तले त्यसरी तालिम दिनुपर्छ भनेर चित्तले तालिम कसरी दिने, मति शोधन कसरी गर्ने, यो सिकाइरहेको छ अहिले यो। अर्थात् मलाई आलम्बन गरी कोही पुरुषहरूले रिस या मन नपर्ने भएमा त्यही चित्तमा आश्रित भई सदैव ती पुरुषहरूका तत्काल एवं अन्तिमको अर्थ सबै सिद्ध हुने हेतुमा परिणत हुन् भने त्यो। जो पुरुषले मलाई वचनद्वारा निन्दा गर्ने, कार्यद्वारा हानि गर्ने र त्यसै गरी गुप्त रूपले आलोचना गरे हुन्छ, मलाई अरूले जे हानि गरेका छन् ती सबै महाबोधि प्राप्त हुने योग्यमा परिणत होस् भनेर यसरी उल्टा झन् हामीले त्यसरी परिणामना गर्नुपर्छ। त्यसरी सोच अनि राम्रो सोच अनि उत्पन्न गर्नुपर्छ अरे। हो त्यस्तो। त्यसपछि तेस्रो, अरूले प्रयोग गर्ने हेतुमा प्रणिधानमा 3 भनेर, अरूले प्रयोग गर्ने हेतुमा भनेर आफूले जुन आफ्नो शरीरहरू छन् त्योहरू सबै अरूले प्रयोग त्यस्तो गरोस् भनेर त्यसको लागि प्राणिदान गर्ने हो। त्यसमा 3, स्वपारका उपयोगी आवश्यक सबैको हेतुमा प्राणिदान, स्वयं विशाल कार्य र लामो समयद्वारा प्राणीहरूका लाभ तथा आनन्दको हेतु प्राणिदान, क्षेत्र एवं समय समाप्त नहुने गरी प्राणीलाई लाभ पुर्याउने हेतुमा प्राणिदान भने त्यो। अब त्यसमा पहिला चाहिँ स्वपारका उपयोगी आवश्यक सबैको हेतुमा प्राणिदान भनेर स्वपारका उपयोगी, स्व र पारहरूलाई चाहिने जुन आवश्यक भएका वस्तुहरू छन् त्यस्तो वस्तुमा परिणत भएर अनि उहाँहरूलाई फाइदा पुर्याउने त्यस्तो होस् भनेर चित्तलाई तालिम दिने त्यो। अब यहाँ चाहिँ म अनाथहरूका नाथ बनूँ, यात्रीहरूका सार्थवा बनूँ, तैरिन चाहनेहरूका लागि डुङ्गा बनूँ, खोला तार्नेहरूका लागि पुल बनूँ, दीप चाहनेहरूका लागि म दीप बनूँ, दीप चाहनेहरूका म दीप। यहाँ चाहिँ फेरि मात्र एउटा यो आकार चाहिँ यो रहेछ, यो छैन। म दीप बनूँ, शय चाहनेहरूका म शय बनूँ, दास चाहनेहरूका म दास बनूँ, चिन्तामणि तथा भद्रकलश, सिद्ध विद्या तथा महाऔषधि, कल्पवृक्षहरूका साथै शरीरधारीहरूका निमित्त
कामधेनु भनौँ भनेर। अब यो चाहिँ त्यो म अनाथहरूका अनि नाथ भनौँ भनेर, जो प्राणीहरूलाई खानपान लगाउने बस्ने ठाउँ त्यस्तो नभएका जुन अनाथहरू छन् त्यस्तोहरूको लागि म अनाथ भन्न नाथ भन्न सकौँ भनेर त्यसरी अनि सोच्ने। त्यसै गरी यात्रीहरूका सार्थवा भनौँ भनेर, यात्री जुन एक ठाउँदेखि अर्को ठाउँमा जाने यात्रा गर्ने त्यस्तो व्यक्तिहरू, कोही कोही बाटो बिर्सेको, कोही कोही बाटो नचिनेको, थाहा नभएको त्यस्तो हुन्छ नि त, उहाँहरूको लागि म बाटो देखाउने एउटा सार्थवाह भनेर यस्तो भन्न सकौँ भने त्यो। अब त्यो त हामी सानो सानो पनि गर्न सक्छ। कोही कोही मान्छेहरूले सोध्छ त्यो बौद्ध जाने बाटो कहाँ हो भनेर सोद्धाखेरि ओ यहाँबाट हो भनेर राम्रोसँग देखाउन सक्ने, त्यस्तो हामी गर्छ नि त। त्यो जस्तै जस्तै हो। तैरिन चाहनेहरूका लागि डुङ्गा भनौँ भनेर, जुन समुद्र भनौँ, अब यहाँ त्यो समुद्र तैर्ने, समुद्र अनि पार गरेर जाने तिनीहरूको लागि अनि डुङ्गा अथवा अनि पानी जहाज, ठुलो ठुलो पानी जहाजहरू हुन्छ नि त, ओ त्यस्तो म स्वयं त्यस्तो भन्न सकौँ भनेर यसरी सोच्ने हो। त्यसै गरी सानो सानो खोलाहरू तार्नको लागि फेरि पुल चाहिन्छ भने म स्वयं त्यो पुल भन्न सकौँ भनेर यसरी सोच्ने। बोधिसत्वहरू यस्तो गर्छन् त। द्वीप चाहनेहरूका लागि म द्वीप भनौँ भनेर, जुन महासागरमा अनि महिना महिना गरेर अनि त्यसरी यात्रा गर्नेहरू, पानी जहाजमा यात्रा गर्नेहरू थकान हुने बेलामा बिच बिचमा हामी द्वीपहरू हुन्छ नि त, जग्गाहरू फेरि आइल्यान्ड जस्तो हुन्छ नि, हो त्यस्तो चाहिनेहरूमा म त्यस्तो भन्न सकौँ भने त्यो। द्वीप चाहनेहरूमा म द्वीप भनौँ भनेर, जसले प्रकाश आलोक चाहिन्छ तिनीहरूको लागि म आलोक भन्न सकौँ भने त्यो। शय चाहनेहरूका लागि म शय भनौँ भनेर, ओछ्यान बस्ने त्यो लगाउने त्यस्तो हुन्छ नि त, त्यस्तो चाहनेहरूको लागि म त्यस्तै भन्न सकौँ भने त्यो। दास चाहनेहरूका म दास भन्नु सकौँ भनेर, जो व्यक्तिहरू बुढेसकालमा वृद्ध हुन्छन्, कोही कोही बिरामी बेलामा अनि एकदमै दरिद्र त्यस्तो हुन्छन्, कोही कोही अनि हो त्यस्तो बेलामा अनि के चाहिन्छ भन्दाखेरि उहाँहरूलाई सेवा गर्ने एउटा सेवक चाहिन्छ, दास जस्तो। ओ त्यस्तो दास चाहिने अनि व्यक्तिहरूको लागि म स्वयं दास भन्न सकौँ भने त्यो। भन्दाखेरि यहाँ हामी कोही कोही बिरामी आफ्नो अब चिन्ने मान्छे नचिन्ने जे भए तापनि त्यस्तो मौका पाएको बेलामा हामीले त्यो मौका चाहिँ छोड्नु हुँदैन। अब यदि बोधिचित्तको अभ्यास गर्ने हो भने, बोधिसत्वको शिक्षाहरू पालना गर्ने त्यस्तो गर्ने हो भने त्यस्तो मौकाहरू हामीले छोड्नु हुँदैन। त्यसै गरी वृद्ध अवस्थामा पुगेका जुन बुढाबुढीहरू हुन्छन् उहाँहरूलाई यताउता सडकहरू पार गर्ने बेलामा मद्दत चाहिने है, उठबस गर्ने बेलामा मद्दत चाहिने, त्यस्तो हामीले देख्ने बेलामा तुरुन्तै त्यहाँ गएर उहाँहरूलाई अनि सहयोग गर्ने, त्यस्तो गर्नुपर्छ। दास चाहनेहरूकामा अनि दास भन्न सकौँ भनेर छ नि त। अब त्यो त हामीले गर्न सक्छ। अहिले हामीले खोला तार्नेहरूको लागि पुल, आफू स्वयं त पुल भर्न सक्दैन, तर पनि पुल बनाउनको लागि आफूले यस्तो कि आर्थिक अनि सहयोग गर्न सक्छ भने आर्थिकद्वारा सहयोग गर्ने। त्यसै गरी यात्रीहरू कोही कोही बाटो त्यो गरेर फसेर त्यस्तो हुन्छन्। त्यसै गरी अनाथहरू धेरै हुन्छन्, उहाँहरूलाई अनि आर्थिकद्वारा अनि सहयोग गर्न सक्यो भने धेरै फाइदा हुन्छ। त्यसको कारणले आफूलाई जे जति सक्दो हामीले त्यस्तो गर्न सक्यो भने अनि अनाथ आश्रमतिर गएर त्यस्तो अनि गर्न सक्यो भने धेरै फाइदा पुर्याउने रहेछ नि त। हो त्यस्तो सोच हामीले चित्तलाई यसरी तालिम दिनुपर्छ अरे। त्यहाँदेखि चिन्तामणि तथा भद्रकलश भनेर, चिन्तामणि भन्दाखेरि जे सोच छ त्यो सबै अनि पूर्ण गर्ने
त्यस्तो एउटा मणि हुन्छ नि त, चिन्तामणि भने त्यो अर्थ मनमा सोचेकोहरू सबै अनि अर्थपूर्ण गर्न सक्ने त्यस्तो मणि, त्यस्तो म भन्न सकूँ भने त्यो चिन्तामणि। भद्रकलश अनि खानपानहरू नसकिने अनि कोष जस्तो हुन्छ नि त भद्रकलश भने। हामी मेन्डलभित्र आउँछ नि त, मण्डलभित्र तेरे छेम्बोई फुम्बा भनेर आउँछ नि त, तेरे छेम्बोई फुम्बा त्यस्तो त्यो जस्तो। त्यसै गरी सिद्ध विद्या तथा महाऔषधि, जुन औषधि खाने बित्तिकै अनि रोग निको हुने, जिउ एकदमै हल्का राम्रो हुने त्यस्तो हुन्छ नि त, त्यस्तो भन्न सकूँ म स्वयं। त्यसै गरी कल्पवृक्षका साथै भनेर, कल्पवृक्ष पाक्सम गिसिङ भनेर त्यो भन्छ है, पाक्सम गिसिङ कल्पवृक्षलाई प्रार्थना गर्यो भने त्यो सबै सिद्ध हुन्छ भनेर भन्छ नि। म पनि अनि प्राणीहरूको लागि त्यो जस्तो एउटा भन्न सकूँ भने त्यस्तो। शरीरधारीहरूका निमित्त कामधेनु भन्नु भनेर, शरीरधारीहरू भन्दाखेरि प्राणीहरूको लागि म कामधेनु, फेरि हामी यो मेन्डलभित्र आउँछ है, दोजोई फा भनेर आउँछ नि त, दोजोई फा कामधेनु भन्दाखेरि एउटा के अरे भैँस भनौँ, त्यो के अरे फा गाई भनौँ, त्यो जति अनि दुध त्यो गरे पनि नसकिने त्यस्तो एउटा त्यो हुन्छ भन्छ नि त, दोजोई फा भनेर। त्यो जस्तो म भन्न सकूँ भनेर यसरी आफ्नो मनलाई सधैँ अनि तालिम दिनुपर्छ भनेको, चित्त त्यसरी सोच लिनुपर्छ भने त्यो कति राम्रो रहेछ यहाँ। अब यो चाहिँ म पढिदिन्छु, पढेर राख्छु। अर्थात् म सबै जन्ममा अनाथहरूका नाथ, यात्रीहरूका सार्थ वा नदी तैरिन चाहनेहरूका लागि ढुङ्गा र पानी जहाज तथा पुलमा परिणत होस्। अन्य पनि सुक्क दीप चाहनेहरूका लागि म दीप चाहनेहरूलाई दीप, शय चाहनेहरूलाई शय र म प्राणी जुन दास चाहनेहरूका दास भन्न सकूँ। आफू स्वयं अनि प्राणीहरूको लागि म दास बन्न सकूँ भने सोच एकदमै राम्रो छ भने, के अरे सोच धेरै कठोर भनौँ त्यस्तो छ भने, कोही व्यक्तिहरूले आफूले निन्दा गर्ने बेलामा, गाली गर्ने बेलामा त्यतिखेर तुरुन्तै रिस उठ्ने भने चाहिँ नहुने रहेछ है। यदि त्यस्तो सोच छ भने सधैँ मन खुसीमा बस्न सक्ने। जो मान्छेले पनि आफूलाई गाली दिने, के आलोचना गर्ने त्यस्तो गरे पनि आफू स्वयंले के सोचेछ, म त सबै प्राणीहरूको दास बन्न सकूँ, दास नै बन्छु भनेर त्यस्तो सोच भएको कारणले अनि कहिल्यै रिस नउठ्ने त्यस्तो हुँदो रहेछ त। बोधिसत्वहरू त्यस्तो सोच भएको कारणले जति समस्या उहाँहरूलाई पारे तापनि अनि के अरे रिस नउठ्ने, शान्तिको अभ्यास राम्रोसँग गर्न सक्नेहरू सबै यसरी रहेछ है, त्यस्तो सोच तालिम धेरै दिएको कारणले। फेरि समस्या सबै हटाई चाहना पूर्ण गर्ने चिन्तामणि तथा सुकुशल अथवा कलश, भद्रकलश र शान्त एवं वायस आदिको सिद्धि पूर्ण गरिने तन्त्र सिद्धि हुने र सम्पूर्ण रोग निको हुने महाऔषधि र खानपान र वस्त्र आदि इच्छा पूर्ण गरिने कल्पवृक्षहरू र जति चाहे दिन सक्ने शरीरधारीहरूका कामधेनुका प्रत्ययमा परिणत हुन् भनी पुनः प्राणीदान गर्दछु भनेका हुन् भनेर त्यो सोच चाहिँ एकचोटि मात्रै नभएर सधैँ अनि पुनः याद गरेर स्मरण गरेर मनलाई तालिम दिने त्यस्तो रहेछ नि त। त्यो अब त्यसपछि दोस्रो, स्वयं विशाल कार्य र लामो समयद्वारा प्राणीहरूका लाभ तथा आनन्दको हेतुमा प्राणीदानबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। अब यो एकदमै राम्रो छ। पृथ्वी आदि महाभूत, आकाश जस्तो अनन्त पनि, असङ्ख्य सत्वहरूका नाना थरीका उपभोग्य पनि भन्न सकूँ भनेर यो एक श्लोक छ। अब योले चाहिँ पृथ्वी आदि महाभूत, आकाश जस्तो अनन्त पनि भनेर यो उदाहरण देखाएको। यो उदाहरण के हो भन्दाखेरि पृथ्वी, चार तत्त्वमध्ये पृथ्वी आदि भनेको त्यो भित्र चाहिँ बाँकी
तीन अनि तत्त्वहरू छन्, जल, वायु, अग्नि भनेर त्योहरू छन्। पृथ्वी आदि महाभूत आकाश जस्तो भनेर जुन हामीले देखिरहेको आकाशहरू छन्, त्यो आकाश जस्तो गरेर उनीहरूले के गर्छ भन्दाखेरि लोभ रहित, पक्षपात रहित, निष्पक्ष रूपले उहाँहरूले प्राणीहरूलाई एउटा अनि प्राणीहरूको इच्छा पूर्ण गर्न सक्छ। उहाँहरूले पूर्ण गर्छन्। प्राणीहरूको सोचद्वारा प्राणीहरूलाई फाइदा पुर्याउँछन्। जमिनद्वारा, भूमिद्वारा के गर्छ, अन्नहरू उम्रिन्न, घर त्योहरू बनाउने, त्योहरू सबै जमिनमा त्यो हुन्छ। त्यसै गरी पानीद्वारा हामीले के हुन्छ, प्राणीहरूलाई पानी पिउने त्यस्तोद्वारा जिउँदो राख्न सक्छ। त्यसै गरी वायुद्वारा, अग्निद्वारा, आकाश, त्योहरूले निष्पक्ष ढङ्गले, निष्पक्ष रूपले, पक्षपात रहित अनि उहाँहरूले त्यो पनि के अरे लोभ र राग रहित अनि प्राणीहरूको फाइदा पुर्याउँछ भने त्यो यो उदाहरण हो। आकाश भने यहाँसम्म, आकाश जस्तो अनन्त पनि भनेर उहाँ तिनीहरूले अनि प्राणीहरूको लागि त्यस्तो अनि के अरे फाइदा पुर्याउँछन्। त्यो जस्तो गरेर मैले पनि असङ्ख्य सत्वहरूका भनेर सबै प्राणीहरूका नाना थरीका उपभोग्य वस्तु भनेर प्राणीहरूको सोच अनुसार जुन प्राणीमा धेरै किसिमका प्राणी हुन्छन् त, त्यसको कारणले प्राणीहरूको एक प्राणीहरूको आफ्नो आफ्नो सोच विचार हुन्छ। त्यो आफ्नो आफ्नो सोच विचार आधारमा राखेर त्यो के अरे अनुसार मैले पनि उनीहरूलाई त्यसरी नै फाइदा अनि पुर्याउन सकोस् भनेर त्यो नाना थरीका भने चाहिँ के हो भन्दाखेरि प्राणीहरूको सोच विचार धेरै विभिन्न प्रकारको हुन्छन्। त्यसको कारणले विभिन्न प्रकार अनुसार मैले पनि त्यो जस्तो नै फाइदा पुर्याउन सकूँ भने त्यो। अब यसको स्रोत कहाँ छ भन्दाखेरि रत्नवली भन्छ रिन्जेन ठेवा, उमा रिन्जेन ठेवा, आर्यनगर जुनले लेख्नुभएको उमा रिन्जेन ठेवा भने त्यो भित्र चाहिँ ससो जुवा छेम्बोदा आकारे सद छुदा मेदनलु वेन्दम गुम्बे सिंसिन्दु भनेर तादु सिमजे थम्जिगे रङ्गर गामे चेजर सो भनेर सद छुदा मेदनलु भनेर के अरे पृथ्वी, जल, अग्नि अनि वायु भनेर यसरी लेखेको छ। सद छुदा मेदनलु अनि कसै वेन्दम गुम्बे सिंसिन्दु भनेर त्यसै गरी जङ्गलहरू त्यस्तो हुन्छ नि त। अनि तिनीहरूले प्राणीहरूलाई जसरी उनीहरूले प्रयोग गर्ने इच्छा हुन्छन् त्यही जसो गरेर उनीहरूले स्वतन्त्र रूपले जुन प्रयोग गर्न सक्छ नि, त्यही जसो गरेर म पनि प्राणीहरूले आफ्नो स्वतन्त्र रूपले मेरो यो शरीर सम्पत्ति जे छ त्योहरू प्रयोग गर्न सकौँ भनेर यसरी एक श्लोक छ। त्यो स्रोतमा राखेर यहाँ शान्ति देवालले पनि यो भन्नुभएको छ। त्यसपछि अर्थात् पृथ्वी आदि चार महाभूतले प्राणीहरूलाई फाइदा पुर्याए जस्तै र आकाश जस्तो सदैव सोच्ने रहित असङ्ख्य सत्वहरूका आश्रित आदि विभिन्न कार्यद्वारा जिउने आधारमा परिणत होस् भनेर यसरी सधैँ आफ्नो मनलाई, चित्तलाई तालिम दिनुपर्छ। मतिशोधन भने यसरी हामीले तालिम दिनुपर्छ। त्यसपछि तेस्रो, क्षेत्र एवं समय समाप्त नहुने गरी प्राणीलाई लाभ पुर्याउने हेतुमा प्राणीदानबारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। अब यो चाहिँ क्षेत्रद्वारा, समयद्वारा, असङ्ख्य अप्रमेय क्षेत्र, अप्रमेय समय अनि अप्रमेय अनि के अरे प्रयोजन अनि त्यसरी गरेर अनि फाइदा पुर्याउने के अरे परिणत गर्ने त्यो। त्यसमा त्यसरी आकाशव्यापी भनेर जहाँसम्म आकाश फैलिएको छ भने त्यो है आकाशव्यापी सबै सत्व धातुहरूमा भनेर जहाँसम्म आकाश व्यापी भएको छ त्यहाँसम्म प्राणी अनि पनि फैलिएको छ त्यहाँसम्म त्यो भनेको सबै सत्व धातुहरूमा सर्वसदा भने यहाँसम्म चाहिँ के हो भन्दाखेरि आलम्बन मिक्पा भन्छ है, आलम्बन अनि आलम्बन अप्रमेय आलम्बन हो। अप्रमेय आलम्बन के हो भन्दाखेरि आकाशव्यापी अनि सत्व प्राणीहरू भन्दाखेरि धेरै अप्रमेय अनगिनती प्राणीहरू छन् नि त, उहाँहरूलाई आलम्बन गर्यो नि, त्यसको कारणले यो चाहिँ आलम्बन अप्रमेय भयो। सर्वसदा भन्दाखेरि
अनि सदैव भनेको त्यो है, सर्वसदा थ्युताक्दु भनेर त्यो। तिनीहरू निर्वाण प्राप्त भनेर त्यो चाहिँ निर्वाण प्राप्त नहुन्जेलसम्म भन्दाखेरि त्यसले चाहिँ समय अप्रमेय देखाएको। निर्वाण प्राप्त नहुन्जेलसम्म के गर्छु भन्दाखेरि म आफू उनीहरूको आश्रम भन्न सकूँ भन्यो त्यो प्राणीहरूको लागि हो। अब त्यसको अर्थ चाहिँ त्यसै गरी आकाशव्यापी सत्व धातुहरूमा अपारद्वारा तथा जबसम्म मोक्ष लाभ नहुन्जेलसम्म म प्राणीहरूलाई मात्र लाभको सोचद्वारा जिउने हेतु अथवा आधार भन्न सकूँ भनी पुनः पुनः भावनाद्वारा मतिशोधन गर्नुपर्छ अथवा मनलाई तालिम दिनुपर्छ, चित्तलाई तालिम दिनुपर्छ भने त्यो। अब त्यसपछि दोस्रो आजको जुन दुई विषय छ नि, उपादान हेतु रूपी मतिशोधन एवं मौलिक चित्त ग्रहण भने यो। अब यहाँसम्म चाहिँ के गयो भन्दाखेरि मौलिक चित्त ग्रहण गर्नको लागि त्यसको अगाडि हेतु र प्रत्यय दुई जानुपर्छ र प्रत्यय चाहिँ अस्ति पुण्य सञ्चय गर्ने र पाप शोधन गर्ने भने त्यो गइसकेको हो। र आज चाहिँ उपादान हेतु भनेर मूल हेतु चाहिँ के हो भन्दाखेरि मतिशोधन, चित्तलाई तालिम दिने, त्यो पनि संक्षिप्त रूपमा यहाँसम्म भइसक्यो। अब मौलिकमा के आयो भन्दाखेरि अब त्यसद्वारा अब म बोधिचित्त उत्पन्न गर्छु, बोधिचित्त ग्रहण गर्छु भनेर त्यो शब्द चाहिँ यहाँ आउँछ। त्यसमा जसरी अतीतका सुगतहरूले बोधिचित्तलाई ग्रहण गर्दै भने यहाँसम्म चाहिँ बोधिचित्तलाई ग्रहण गर्दै बोधिसत्वहरूको शिक्षामा क्रमैसँग त्यसरी स्थित भए जस्तै भने यहाँसम्म चाहिँ उदाहरण हो। के उदाहरणमा राख्यो भन्दाखेरि जसरी अतीतका सुगतहरूले भनेर भूतकालमा अनि गइसकेका पाल्नु भइसकेका जुन सुगत अथवा बुद्धहरू छन्, त्यो बुद्धहरूले प्राणीहरूको लागि सर्वप्रथम के गर्नुभयो भन्दाखेरि बोधिचित्त ग्रहण गर्नुभयो भनेको। यो बोधिचित्त ग्रहण गर्नुभयो भने बोधिचित्त चाहिँ प्राणिदी बोधिचित्त भने त्यो सत्व प्राणीहरूको लागि म बुद्धता प्राप्त गर्छु भनेर चित्त उत्पन्न गर्ने त्यो। बोधिचित्त ग्रहण गर्दै बोधिसत्वहरूको शिक्षामा क्रमैसँग भने त्यसले चाहिँ के देखाउँछ, प्रस्थान बोधिचित्त। सत्व प्राणीहरू लागि बोधिता प्राप्त गर्छु भने चित्त उत्पन्न गरे मात्र नभई उहाँहरूको लागि प्राणीहरूको लागि म स्वयं छ परमिताको अभ्यास, बोधिसत्वको कठोर जुन तपस्याहरू गर्नेहरू छन्, शिक्षा पालना गर्नेहरू छन्, त्यो सबै म क्रमैसँग अनि पालना गर्छु भनेर उहाँहरूले यसरी गर्नुभएको छ भनेको। पहिला स्थित भए जस्तै भनेर त्यो भए जस्तै उहाँहरू उदाहरणमा राखेर अब म पनि उहाँहरू जस्तै गर्छु भने त्यो कति राम्रो रहेछ है। म पनि उनीहरू जस्तै गर्छु। हामीले प्रेरणा अब के भन्छ उदाहरण नमुना त्यो हेर्ने पनि बुद्धहरूलाई हामीले हेर्नुपर्छ नि त, उहाँहरूले कसरी गर्नुभएको रहेछ त्यो जस्तै हामीले गर्छौँ भने यो यहाँ। त्यसै गरी जगत कल्याणको निमित्त बोधिचित्त उत्पाद गरेर त्यसरी नै शिक्षाहरूमा पनि क्रमैसँग पालना गर्न सकूँ भने त्यो। अतीतका अनि बुद्धहरूले बोधिचित्त ग्रहण गरेर छ परमिता लगायत बोधिसत्वका कठोर शिक्षाहरूलाई पालना गरे, क्रमैसँग पालना गरे जस्तै म पनि सम्पूर्ण प्राणीहरू आमारूपी प्राणीहरूको लागि सर्वप्रथम म बोधिचित्त उत्पन्न गर्छु भने त्यो। सत्व प्राणीहरूको लागि म बुद्धता प्राप्त गर्छु भनेर अनि प्राणीदान बोधिचित्त उत्पन्न गर्छु। त्यो मात्र नभएर त्यसरी नै शिक्षाहरूमा पनि क्रमैसँग पालना गर्न सकूँ भने त्यो चाहिँ के हो, प्रस्थान बोधिचित्त पनि उत्पन्न गरेर अनि शिक्षाहरूलाई अनि क्रमैसँग म पालना गर्न सकूँ भनेर यसरी। अनि यो दुई श्लोक चाहिँ के हो भन्दाखेरि प्राणिदी बोधिचित्त र प्रस्थान बोधिचित्त एक समयमै अनि ग्रहण गर्ने विधि चाहिँ यो। अब यो जुन हुन त बोधिचित्त ग्रहण गर्ने विधि विभिन्न प्रकारको विभिन्न गुरुहरूले भनाएको त्यस्तो छ, तर पनि यहाँ चाहिँ अहिले शान्तिदेवज्यूले बोधिचार्य अवतार ग्रन्थको अनुसार गर्ने हो भने यो दुई श्लोक चाहिँ के हो, बोधिचित्त उत्पन्न गर्ने विधि चाहिँ यो, त्यो दुई श्लोक चाहिँ हो। अब त्यसमा
त्यसरी नै शिक्षाहरूमा पनि क्रमैसँग पालना गर्छु भनेर शिक्षा, त्यो शिक्षामा कतिवटा छ हामीले बुझ्नुपर्छ त। बोधिचित्त उत्पन्न गरेर शिक्षा थाहा नभयो भने फेरि के अरे शील भ्रष्ट हुनसक्छ। त्यसको कारणले शिक्षामा 3 प्रकारको शिक्षा हुन्छन्। पहिला चाहिँ के हो भन्दाखेरि निषेधित शिक्षा भन्छ, गर्न नहुने शिक्षा। दोस्रो चाहिँ अनि के अरे डुबे लप्छ भनेर अभ्यास गर्ने शिक्षा भनेर त्यो हुन्छ। तेस्रो चाहिँ अनुमति शिक्षा भनेर, त्यो 3 प्रकारको शिक्षा हुन्छ है। बोधिचित्त उत्पन्न गरिसकेपछि बोधिसत्वहरूले पालना गर्नुपर्ने शिक्षा चाहिँ 3 प्रकारको। पहिलो चाहिँ के हो, निषेधित शिक्षा भनेर गर्न नहुने, निषेध गर्ने अनि प्रकारका एउटा हुन्छन् पालना गर्नुपर्ने। दोस्रो चाहिँ अनि के हो भन्दाखेरि अभ्यास गर्नुपर्ने अनि शिक्षा हुन्छन्। तेस्रो चाहिँ अनुमति शिक्षा भनेर 3 प्रकारको हुन्छ। र त्यसमध्ये पहिलो अनि के अरे निषेधित भने गर्न नहुने शिक्षामा चाहिँ के छ भन्दाखेरि 14 मूल अनि आपत्ति शिक्षा भनेर छ। चतुङचोप्गे भने 14 होइन सरी, चतुङचोप्गे 18 वटा अनि मूल आपत्ति शिक्षाहरू छ। अनि न्येजे सिप्चु सरुक भनेर 4 अनि न्येजे सिप्चु सरुक भनेर अनि 4 दूषित भनौँ के अरे 46 अनि दोष अनि त्योहरू छन्। त्योहरू सबै हामीले गर्न नहुने हो। त्यो हामीले अब 18 चाहिँ अहिले यहाँ समय छैन, त्यसको कारणले एक एक भन्न सक्दैन है। त्यो हामीले पढ्नुपर्छ, त्यो पढेन भने हुँदैन हामी, त्यसको कारणले त्यो पढ्नुपर्छ, त्यो थाहा हुनुपर्छ त्यो। अनि दोस्रो अब शिक्षा चाहिँ के रहेछ, अभ्यास शिक्षा भने त्यसमा चाहिँ 6 पारमितालाई अभ्यास गर्नुपर्छ। अब 6 पारमितालाई अभ्यास गर्दाखेरि के हो, दान पारमितालाई अभ्यास गर्नुपर्छ, शील पारमितालाई अभ्यास गर्नुपर्छ, जिम्बा छुटिम स्वेपा शान्ति अभ्यास गर्नुपर्छ, अनि प्रयत्न चुन्डुलाई अभ्यास गर्नुपर्छ, अनि समाधिलाई अभ्यास गर्नुपर्छ, प्राज्ञलाई अभ्यास गर्नुपर्छ। म बोधिचित्त ग्रहण गर्छु अनि बोधिचित्तको शील पालना गर्दैछु, बोधिसत्वहरूले गर्नुपर्ने कार्यहरू अभ्यास गर्दैछु भनेर मात्रै हुँदैन। यो जुन 6 पारमिता छ त्यसलाई अभ्यास गर्नुपर्छ। त्यो अभ्यास गर्नको लागि त्यो 6 पारमिता के हो, त्यसले अभ्यास कसरी गर्नुपर्छ, त्योहरू सबै हामीले बुझ्नुपर्छ, बुझेर गर्नुपर्छ। त्यो बुझ्नको लागि त्यसलाई अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। नपढे त्यो के अरे हुने त्यो होइन। त्यसको कारणले यो धेरै महत्त्व छ यो चाहिँ यो। अब त्यसपछि अभ्यासमा चाहिँ 6 पारमिता र के अरे झिसो फर्जिन ठुक्दा दोयङोपुसी भनेर 4 सङ्ग्रह वस्तु भनेर त्यो हुन्छ। त्यो 2 चाहिँ अभ्यास गर्ने हामीले त्यो चाहिँ हो दोस्रोमा। अब तेस्रोमा चाहिँ अनुमति अभ्यास भनेर त्यो चाहिँ एउटा आउँछ। त्यो गरेर त्यो बोधिचित्त ग्रहण गरिसकेपछि बोधिसत्वहरूले पालना गर्नुपर्ने शिक्षाहरू के रहेछ भनेर त्यो चाहिँ हामीले ज्ञात हुनैपर्छ। त्यसै गरी वाङ थापिसकेपछि, अभिषेक थापिसकेपछि अनि तन्त्रको शील कस्तो रहेछ भने त्यो पनि हामीले बुझ्नुपर्छ। वाङ थाप्न जस्तो जान्छु भनेर यताउता यतिकै गएर वाङ थाप्यो भनेर फेरि शीलहरू पनि केही थाहा नहुने, समय पनि केही थाहा नहुने त्यस्तो गरे भने अनि त्यो चाहिँ असल धर्ममा जाँदैन, बौद्धको सम्यक धर्मभित्र जाँदैन। त्यसको कारणले यो धेरै महत्त्व छ, यो भन्न चाहन्छु। अब त्यसपछि जसरी अघिका सुगतहरूले चित्त उत्पाद गर्दा जिन तथा जिन पुत्रहरूको समक्ष बोधि प्रानिधि चित्त ग्रहण गर्ने र त्यस पश्चात बोधिचित्तको शील ग्रहण हेतु बोधि प्रस्थान चित्त ग्रहण गरी बोधिसत्वको शिक्षालाई बोधिसत्वहरूले जसरी क्रमशः स्थित हुँदै गएका थिए भनेर यहाँसम्म चाहिँ उदाहरण राखेको। त्यसरी नै मैले पनि प्राणीहरूका तत्काल तथा अन्तिमको हित गर्नको लागि साक्षात् आचार्य जुन बोधि प्रस्थान चित्तको शील युक्त भएका अथवा साक्षात् नभए तापनि जिन एवं जिन पुत्रहरू भनेर साक्षात् भएका आफ्नो गुरु अनि बुद्ध बोधिसत्वहरू, साक्षात् नभए तापनि बुद्ध बोधिसत्वहरूको अगाडिबाट भने त्यो अब साक्षात् भयो भने आफ्नो गुरु आफ्नो अगाडि भएको उहाँद्वारा बोधिचित्त ग्रहण गर्ने। यदि उहाँ साक्षात् नभए पनि
अनि के अरे मूर्तिहरू अगाडिद्वारा छोड्दिन चैत अगाडि हो त्यसरी अनि बोधिचित्त ग्रहण गर्ने त्यस्तो पनि छ। आफ्नो अगाडि निमन्त्रण गरी उहाँहरूलाई प्रमाण राखी बोधि प्रानिधि चित्त ग्रहण गर्ने र त्यसै गरी बोधि प्रस्थान चित्त ग्रहण गरी ग्रहण गरेका शिक्षालाई पनि क्रमशः पालना गर्छु भनेका हुन् भनेर त्यसो कारणले हामी अहिले यो छोड्दिनमा चैत्य बौद्ध स्वयम्भू चैत्यमा धेरै हामी कोराहरू जान्छन् त हो त्यतिखेर कोरा जाने अगाडि घरबाट कोरा जाने अगाडि त्योहरू सबै अहिले जुन तालिम गर्नेहरू छन् त त्यो सबै गरेर त्यहाँ पुगिसके पश्चात अनि यसरी बुद्ध बोधिसत्वहरू सबै अनि यो के अरे आफ्नो निधारको अगाडि भनौँ त्यहाँ निमन्त्रण गरेर उहाँहरूको अगाडि अनि पहिला बुद्धहरू अतीतका बुद्ध बोधिसत्वहरूले यसरी बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्त यसरी ग्रहण गरेर अनि सम्पूर्ण प्राणीहरूको लागि छ परमिता तथा अनि बोधिसत्वको कार्यहरूलाई जसरी क्रमशः उहाँहरूले शिक्षाहरू पालना गर्नुभएको छ त्यही जसो गरेर म पनि आज अनि तपाईहरू अनि के अरे प्रमाणमा राखेर सत्व प्राणीहरूको लागि म बोधित्व प्राप्त गर्छु भनेर बोधि प्रानिधि चित्त र बोधि प्रस्थान चित्त अनि ग्रहण गरी म अनि छ परमिता तथा बोधिसत्वहरूको कार्यलाई के अरे शिक्षाहरू पालना गर्छु भनेर यसरी बोधिचित्त ग्रहण गर्न सक्छन् त। अब यो गर्दाखेरि यो अगाडिको दुई श्लोकद्वारा हामीले बोधिचित्त ग्रहण गर्न सक्छ। त्यसो कारणले अब यो बोधिचित्त ग्रहण गर्ने अगाडि पाप शोधन पुण्य सञ्चय त्यसै गरी अनि बोधिचित्त ग्रहण गर्ने जुन उपादान हेतु अघि माथि गयो नि त सोच्ने तरिकाहरू चित्तले तालिम कसरी दिने भनेर तालिम धेरै यहाँ सिकाउनु भयो नि त त्योहरू सबै दिनदिनै अनि स्मरण गरेर याद गरेर अनि त्यहाँदेखि यसरी तिथिहरूको दिनमा सक्यो भने सधैँ नसक्यो भने तिथिहरूको दिनमा यसरी बोधिचित्त ग्रहण गर्न सक्यो भने धेरै पुण्य कमाउन सक्ने त्यस्तो रहेछ नि त त्यो ओहो बोधिचित्त ग्रहण गर्दा यस श्लोकलाई 3 पटक पाठ गर्नु र यदि गुरु भएमा गुरुको पछि पछि दोहोऱ्याउनु पर्छ र यदि गुरु नभएमा बुद्ध बोधिसत्वहरूको पछि दोहोऱ्याएको भावना गर्नुपर्छ भन्नुभएको छ भनेर अब यहाँसम्म चाहिँ आज के गयो भन्दाखेरि यो उपादान हेतु रूपी मतिशोधन र मौलिक चित्त ग्रहण भने त्यसको विषयमा हामी अध्ययन गरेको हो र अब यहाँहरूले पनि एकचोटि एकपटक मात्रै सुनेर नभएर फेरि बारम्बार सुनेर अनि श्रवण गरेर चिन्तन गरेर मनन गर्न सक्यो भने अनि अहिले जुन हामीले यो अध्ययन गरेको लाभ पनि धेरै हुन्छ भने यहाँहरूले भन्न चाहन्छु। अब अन्तिमको प्रार्थना जम्बे पाउ क्षेत्र खेम्बादं कुन्दो संबोधे अन्तेशन तेदा कुंगी जेसो दालोबजी गेवा दिदा थमजे रबदोंगो तुजुमशे बे गेवा थमजे युंगो वा कांला शोदो ngabat दाशिं गेवे चावा दिगुंजा संबोजुजे रबदोंगो वारकी लसो सबैलाई धन्यवाद।